दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। भनिन्छ लगानीको हिसाबले नेपाल भर्जिन ल्यान्ड हो। यहाँ जुनसुकै सेक्टरमा लगानीको प्रचुर सम्भावना छ। सरकारले पनि वैदेशिक लगानीलाई लोभ्याउने दृष्टिकोणले यही चैत्र 15 र 16 गते नेपाल लगानी समिट आयोजना गर्दैछ। सम्मेलनको अन्तिम तयारी पुरा भएको सरकारले जानकारी दिएका छन्। विश्वभरिका 500 भन्दा बढी लगानीकर्ताको सो सम्मेलनमा सहभागिता रहने मोटामोटी जानकारी प्राप्त भएको छ। लगभग 60 भन्दा बढी मेगा प्रोजेक्टहरूलाई लगानीको लागि सरकारले र निजी क्षेत्रले एकसाथ अगाडि बढाएका छन्। सबैको ध्यान यति बेला लगानी सम्मेलनमा कति वैदेशिक लगानी ल्याउन सक्ने भन्ने विषयमा केन्द्रित भएको छ। सरकारले अनुमानित 30 खर्ब वैदेशिक लगानी ल्याउने अपेक्षा गरेका छन्। लगानीको सम्पूर्ण तयारी पुरा हुँदै गर्दा निजी क्षेत्र र अर्थतन्त्रका जानकारहरूले यसलाई सकारात्मक नै लिएको देखिन्छ। यद्यपि सम्मेलनको समापनसँगै यसका उपलब्धिका विषयमा अर्को बहस पक्कै पनि होलान्। तर सरकारले जुन प्रकारले आर्थिक समृद्धिको मुद्दालाई अगाडि सारेका छन्, आर्थिक लगानीका सवालमा वैदेशिक लगानीलाई लोभ्याउनका लागि जुन अप्ठ्याराहरू थिए, ती अप्ठ्याराहरूलाई खुकुलो पार्दै विभिन्न नीतिगत र कानुनी व्यवधानलाई फास्ट ट्र्याकमा चिर्दै कतिपय कानुनहरू संसदबाट पारित हुने क्रम पनि जारी रहेको छ र सोही कानुनहरूलाई पारित गराउने क्रममा संसदको बैठक पनि लम्बिँदै गएको देखिन्छ। नियमित रूपमा हामी यो नेपाल लगानी सम्मेलनका पक्षमा, यसका सकारात्मक पक्ष, यसका चाहिँ अपर्च्युनिटी, यसका थ्रेट्स र यसलाई सदुपयोग गर्ने सवालमा विभिन्न दृष्टिकोणबाट हामी व्याख्या विश्लेषण आजबाट सुरु गरेका छौँ। आजको यो पहिलो चरणमा हामी यो लगानी सम्मेलन केन्द्रित बहसलाई अगाडि बढाएका छौँ र दुईजना अर्थतन्त्रसँग आबद्ध नेपालको आर्थिक क्षेत्रलाई नजिकबाट व्याख्या विश्लेषण र बुझ्नुभएका व्यक्तित्वहरूलाई स्टुडियोमा निम्त्याएको छु। हामीसँग हुनुहुन्छ चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश्वर अग्रवालजी। त्यसै गरी हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर रघुवीर विष्टजी। दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गरेँ। धन्यवाद। म निजी क्षेत्रको एउटा उद्यमीको हिसाबले पनि, लगानीकर्ताको हिसाबले पनि र चेम्बर्स अफ कमर्सको उपाध्यक्षको हिसाबले पनि तपाईँको पहिलो कमेन्ट लिन चाहे। यो लगानी सम्मेलनलाई तपाईँले कसरी लिनुभएको छ? होइन, यो अत्यन्तै उत्साहवर्धक सरकारको इनिसिएटिभ हो। म एउटा सानो के भन्दा लामो समयको सङ्क्रमणकालीन अवस्थापछि 3 वर्ष अघि हामीले नयाँ संविधान प्राप्त गऱ्यौँ। त्यसपछि हामीले नयाँ चुनाव भएर एउटा स्थायी सरकारको प्राप्त गऱ्यौँ। तर अर्कोतर्फ के छ भने नेपाल आफैमा प्राकृतिक स्रोतहरू हाइली पोटेन्सियल क्षेत्र हो। हेर्नुहोस्, यहाँको जति पनि प्राकृतिक स्रोतहरूलाई सही सदुपयोग गरिएमा नेपाल दक्षिण एसियाकै हाइएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा हुन सक्ने सम्भावना निजी क्षेत्रले सुरुदेखि नै हेरिरहेको हो। यसको लागि अहिलेसम्म अवरोधको रूपमा भनेको हाम्रो आर्थिक नीतिहरू ऐन नियम कानुनहरू, लगानीको वातावरण निर्माण नहुनु, लगानीको लागि विश्वस्त नहुनु, स्वदेशी लगानीकर्ताहरू पनि विश्वस्त थिएन भने विदेशी लगानीकर्ताहरूको त कुनै कुरै आएन। तर भनौँ न, अब नयाँ सरकार आएको पनि झन्डै 1 वर्ष भइसक्यो। सरकारको प्रमुख अब्जेक्टिभ लक्ष्य भनेको सुखी
नेपाली समृद्ध नेपालको नारा लिएर उहाँहरू अगाडि बढ्नुभएको। एकतर्फ राजनीतिक स्थायित्व आइसकेको अवस्थामा अब देशले प्राप्त गर्नुपर्ने भनेको आर्थिक समृद्धि हो। यही आर्थिक समृद्धिको प्राप्त गर्नको लागि सरकारले भनौँ न विगतमा पनि गरिएको, तर एउटा यो मार्च 29 र 30मा नेपालमा ठुलो बृहत लगानी सम्मेलनको आयोजना गरेको छ। यसमा यहाँले भने जस्तै झन्डै 550-600 स्वदेशी विदेशी धेरै लगानीकर्ताहरूको यो एउटा 2 दिने आपसमा छलफल भनौँ न, नेपालको वर्तमान अवस्था कस्तो छ, लगानीको वातावरण हामीले किन भइरहेको छ भनेर सरकारले पनि प्रस्तुत गर्ने हो। उहाँहरूको B2B इन्टरेक्सन निजी क्षेत्रसँग पनि हुने हो। यही प्रसङ्गमा सरकारले पनि एउटा भनौँ न 46 वटा सरकारबाट एउटा मोडेलिटीको रूपमा ल्याइएका आयोजनाहरू छन् भने 17 वटा निजी क्षेत्रले पनि प्रस्तुत गरेका छन्। त्यो बाहेक पनि अन्य धेरै योजनाहरू B2B मिटिङमा निजी क्षेत्र र ती लगानीकर्ताहरू विदेशी लगानीकर्ताहरूको बिचमा हुन सक्छ, सम्भावना धेरै छ। अहिलेसम्मको प्रोजेक्सन जुन यो लगानी बोर्डले निकालेको त्यो 30 खरबको मोटामोटी हो। भोलि गएर त्यो 30 खरबमा यो 30 खरबको हुन्छ भनेर पनि छैन। हेर्नुहोस्, यो भनेको एउटा हामीले विश्वासिलो वातावरण उहाँहरूलाई निर्माण गरेर दिने हो। यो त पछि एकपल्ट इन्टरेक्सन भएपछि यदि लगानीकर्ताहरू उत्सुक छ भने त्यो निरन्तर छलफल पछिल्लो 1 वर्षलाई निहाल्ने हो र विगत लामो समय र कालखण्डलाई हामीले विभिन्न राजनीतिक बाधा अवरोधहरूलाई चिर्दै जुन प्रकारले स्थायित्व एउटा गभर्मेन्ट हामीले प्राप्त गरेका छौँ, यो 1 वर्षमा सरकारले जुन प्रकारको इनिसिएसनहरू चाहिँ आर्थिक लगानीको सवालमा लिएको देखिन्छ, यो सरकारको अहिलेको यो नेपाल लगानी सम्मेलनको तयारी जुन प्रकारले गरेको छ, यो एउटा स्ट्रङ यो सरकारको इनिसिएसन र साँच्चीकै प्रशंसा गर्ने इनिसिएसनको रूपमा हामीले बुझ्नुपर्छ। अहिले होइन, सरकारले एकदम राम्रो इनिसिएटिभ लिएर एउटा प्रतिबद्ध भएर लगानी सम्मेलनको तयारी गरेको हो। केही समय अगाडि हाम्रा अर्थमन्त्रीज्यू तपाईँको ग्रेट ब्रिटेनमा जाँदाखेरि त्यहाँ पनि ब्रिटिस लगानीकर्ताहरूसँग भेट गर्नुभएको थियो। नेपालमा लगानीको वातावरणको बारेमा उहाँले ब्रिफिङ पनि गर्नुभएको थियो। धेरैजनाले तपाईँको एकदम मतलब पोजिटिभ सकारात्मक कुराहरू नै राखे। त्यसै प्रकारले केही समय अगाडि हाम्रो चीनमा नेपालका राजदूतले पनि त्यहाँ चिनिया लगानीकर्ताहरूलाई पनि बोलाएर यो विषयमा छलफल गरिएको थियो। यी सब त्यहाँ पनि एउटा उत्साहजनक नै एउटा मेसेज प्राप्त भएर आयो। हेर्नुहोस्, सरकारले प्रयास गरेको हो, तर सर्टेन कुराहरूमा हाम्रो धेरै कुराहरू ढिलाइ भयो। जस्तो भनौँ न, लगानी वातावरणको निर्माण गरिनु पर्यो। लगानी वातावरणको निर्माण भनेको के हो भन्दाखेरि लगानी सम्बन्धी ऐन कानुनहरू तपाईँको एकदम लगानी मैत्री वातावरणको हुनु पर्यो। विदेशी लगानीकर्ताहरूले त्यसमा सहजता फिल हुनु पर्यो। अहिलेको परिस्थिति कस्तो छ भने कुनै पनि लगानीकर्ताले चाहे त्यो स्वदेशी होस् चाहे विदेशी होस् या तुर्नुको जोइन्ट भेन्चरमा कुनै पनि प्रोजेक्ट अगाडि बढाउँदाखेरि हामी कहाँ धेरै ब्युरोक्रेटिक कम्प्लिकेसन छ क्या। यसको लागि अहिले जुन नयाँ ऐन भर्खर कार्यान्वयनमा त आएको छैन, पार्लियामेन्टबाट पारित वन विन्डो सिस्टमबाट हामी सबै दिन्छौँ भनेर भोलि उहाँले प्रतिबद्धता त्यो ऐनमा त आइसकेको अवस्था छ। तर अब यहाँ के छ भने नि, आज ऐनमा आउनु पनि निजी क्षेत्र भनौँ या सम्पूर्ण लगानीकर्ताको लागि अत्यन्त सकारात्मक पार्ट हो। भोलि अब हाम्रो निजी क्षेत्रको रोल के त, भोलि यो ऐनमा आएपछि यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन पनि वन विन्डो सिस्टमको हुनु पर्यो नि त। किनभने अहिलेसम्मको विगतमा जुन यहाँले मलाई भन्नुभएको विगतको हाम्रो स्थिति हेर्दाखेरि जहिले पनि आपसमा मन्त्रालयहरूको बिचमा नै समन्वय नहुने क्या तपाईँको, त्यसले गर्दाखेरि अप्ठ्यारो। तर मलाई लाग्छ यदि सरकार जुन हिसाबले एउटा कटिबद्ध भएर लागेको छ, यो ऐन पारित भएर कार्यान्वयनमा आएपछि कुनै पनि ठुल्ठुला प्रोजेक्टहरूलाई भनौँ न जुन अहिले यो लगानी विदेशी लगानी ऐनभित्र राखिएका छन् तिनीहरूलाई जस्तो 6 अरबसम्मको उद्योग विभागले नै दिने, त्यो माथिको लगानी बोर्डले दिने, मतलब वन विन्डो सिस्टमबाट यदि यो सबै कुराहरू हुन थालेर त्यसको कन्फिडेन्सियलिटी सहज कार्यान्वयन लगानीकर्तामा भयो भने यो लगानी आउनु भनेको म त भन्छु 30 खरब कि नेपालको जुन प्राकृतिक स्रोतहरूको सम्भावना छ नेपालमा, त्यो 30 खरब त धेरै सानो रकम। राइट, म यहाँसँग आउँछु। डाक्टर विष्ट, तपाईहरूको आँखाले हेर्दा, अर्थविदको आँखाले गर्दा यो समय नेपालको लागि वैदेशिक लगानी ल्याउने उत्तम समय हो? स्वाभाविक रूपमा र सकारात्मक पहल पनि हो सरकारको। र सरकारले जुन महत्त्वाकांक्षी कार्यक्रमहरू बजेटमा भयो र व्हाइट पेपरमा जुन प्रस्तुत गरेको थियो त्यसको लागि सम्बोधन गर्नको लागि पनि हामीलाई लगानी चाहिएको छ। किन भन्दाखेरि हामीसँग ठुलो मात्रामा रिसोर्स ग्याप छ।
तर यो गर्दा गर्दै यसको लागि हामीले तयारी कसरी गऱ्यौँ र त्यसपछि गएर हाम्रो प्रोजेक्टहरू कसरी इनिसिएसन गऱ्यौँ र हामीले कम्प्यारेटिभ चाहिँ एडभान्टेजका सेक्टरहरूलाई कसरी पहिचान गऱ्यौँ र त्यो चिजको लागि कस्ट अफ इन्भेस्टमेन्ट चाहिँ कसरी हामीले म्यानेज गऱ्यौँ र के कुरा चाहिँ हामीसँग युनिकनेस छ जुन चिज हामीले लगानीकर्तालाई आकर्षित गर्न सक्छौँ भन्ने कुरा पहिलो प्राथमिकता छ। तर यो र यही दौरानमा हामीले हेर्दै जाने हो भने हाम्रो सेक्युरिटी जुन इस्यु छ त्यो इस्यु चाहिँ नि बल्झेर आइरहेको अवस्था हामी देख्न सक्छौँ र जसले गर्दाखेरि रिस्क पार्ट जोखिम चाहिँ नि बढ्दै आएको र जोखिम देखिरहेको त्यो भएकोले गर्दाखेरि लगानीकर्ताले चाहिँ कसरी रेस्पोन्स गर्छ र त्यो चाहिँ जोखिमलाई कसरी उनले अनुमान गर्छ र प्रेडिक्सन कसरी जान्छ कुन ट्रेन्डमा जान्छ भन्ने कुरा उनीहरूले के सोध्छ भन्ने कुरा साह्रै महत्त्वपूर्ण छ। जस्तै तपाईँले जुन कुरा उठान गर्नुभयो 500 भन्दा बढी चाहिँ वैदेशिक लगानीकर्ताहरूको सहभागिताको अपेक्षा गरिएको छ। जुन मात्रामा उहाँहरू सहभागी हुनुहुन्छ त्यसको अनुपातमा हेर्ने हो भने सबै त पक्कै पनि लगानी गर्न आउनु भएको होइन, कति त यहाँको विषयवस्तुलाई चाहिँ बुझ्नको लागि यहाँको डायनामिक्सलाई बुझ्नको लागि र यहाँ अध्ययनको लागि पनि आउने होलान्, कतिपयले चाहिँ योभन्दा अगाडि नै यो ठाउँको चाहिँ पोटेन्सियालिटीहरू चाहिँ अध्ययन गरेर आफ्नो रिसोर्सेसहरू प्रयोग गरेर बुझेका होलान्। अब हामी एकतर्फ चाहिँ आयोजना गरिरहँदा एउटा सेफ एन्ड सेक्योर इन्भेस्टमेन्ट गर्ने वैदेशिक लगानीकर्ताको हिसाबले चाहिँ के कुरामा चाहिँ उनीहरू बढी चाहिँ क्रिटिकल हुँदो रहेछ? एउटा कुरा कम्प्यारेटिभ एडभान्टेज नै हो। हामीसँग के छ कम्प्यारेटिभ एडभान्टेज भने जस्तै तपाईँको लेबर हो हामीसँग र सेक्टर वाइज चाहिँ हाइड्रो इलेक्ट्रिसिटी हाइड्रो पावर हो र अहिले अब डुइङ बिजनेसलाई हेर्ने हो या अन्य तपाईँको वर्ल्ड इन्डिकेटर्सहरूलाई हेर्ने हो भने हामीलाई दुईवटा चिजले नेगेटिभ चाहिँ नि पाटो जगाइरहेको छ। डुइङ बिजनेसमा ट्याक्स चाहिँ तपाईँको समस्या, ट्याक्सको ब्यारियरहरू छ र ब्युरोक्रेटिक ब्यारियर्सहरूको इन्डिकेसन पनि छ जसलाई लगानीकर्तालाई कतिको आश्वस्त गर्छ भन्ने कुरा साह्रै महत्त्वपूर्ण छ। र अर्को कुरा करप्सनको पाटोमा हाम्रो ट्रान्सपरेन्सी इन्टरनेसनलले साउथ एसियामा हामी तेस्रो भन्ने कुरा देखाएको छ। यो र अन्तर्राष्ट्रिय लगानीकर्ताले तपाईँको हेर्ने भनेको अन्तर्राष्ट्रिय डकुमेन्टलाई हेर्ने हुन्छ, रिपोर्ट र प्रतिवेदनहरूलाई हेर्ने हुन्छ र त्यो कारणले गर्दाखेरि उनीहरू कतिको आश्वस्त हुन्छ। र अर्को कुरा लगानीकर्ताले जहिले पनि तपाईँको नेपालले जुन कुराहरू इन्फर्मेसन चाहिँ डेलिभर गरिरहेको छ त्यसको क्रिटिकली एनालाइसिस गरिरहेको हुन्छ। र अहिले एउटा कुरा हामीले ख्याल गर्नुपर्ने कुरा जस्तै हामीले इन्डियामा चाहिँ एम्बेसडर लेट गऱ्यौँ र अरू चाहिँ एम्बेसीहरूलाई कसरी तपाईँको मोबिलाइज गऱ्यौँ र हामीसँग डाइरेक्ट चाहिँ कनेक्सन कतिको छ भन्ने कुरा साह्रै महत्त्वपूर्ण छ। लगानीकर्ता चाहिँ हाम्रो एम्बेसडरहरू हाम्रो चाहिँ इन्भेस्टमेन्ट वैदेशिक लगानी इन्भेस्टमेन्टको चाहिँ गेटवे र चाहिँ हाम्रो ब्रान्ड एम्बेसडर पनि हुन्। अनि त्यसले गर्दाखेरि तपाईँले कतिको क्वालिटी जुन चाहिँ मल्टिनेसनल कम्पनीहरू कुन कुन लेभलको लागि तपाईँले इन्भाइट गर्नुभएको छ भन्ने कुरा महत्त्वपूर्ण छ। लास्ट इयरको तपाईँको हामीले यो चाहिँ लगानी सम्मेलनलाई चाहिँ यदि विवेचना गर्ने हो र हेर्ने हो भने करिब 14 खरबको तपाईँको चाहिँ हाम्रो कमिटमेन्ट थियो। त्यो कमिटमेन्टमा 40% पनि कन्भर्जन भएन। 2016 को यदि तपाईँले डाटालाई हेर्ने हो भने 78 को तपाईँको एप्रुभल आएको तर त्यसमा चाहिँ 5 बिलियन मात्रै तपाईँको एक्चुअलमा एफडिआई चाहिँ नेपालमा भित्रिएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि अहिले जे चिज हामीले तपाईँको देखाउन मार्केटिङ गर्दाखेरि ब्रान्डिङ गर्न खोजिरहेका छौँ त्यो चिज एक्चुअली तपाईँको हाम्रो रियल सिचुएसनमा स्ट्रेन्थ छ कि छैन अथवा तपाईँले फेरि पनि सोधे जुन कुरा हामी ब्रान्डिङ गर्न र मार्केटिङ गर्न खोजेका छौँ त्यो हामी ट्रेडिसनल कन्सेप्टबाट गइराखेका छौँ वा हामीले त्यसलाई मोडर्नाइज तरिकाले नयाँ सोच र शैलीबाट चाहिँ हामीले गर्दैछौँ? अब त्यो चिज चाहिँ देखिरहेको छैन। कारण किन भन्दाखेरि दुईवटा पाटोलाई चाहिँ हामीले हेर्नुपर्छ। एउटा कुरा बजेटको तपाईँको संशोधन आयो एउटा पाटो, दोस्रो पाटो डाटा तपाईँको एसेसेबल छैन। अहिले तपाईँले हेर्नुभयो भने अर्थ मन्त्रालयको माक्रो इकोनोमिक इन्डिकेटरको ड्यासबोर्ड छैन अहिले हेर्नुहोस्। त्यसपछि गएर यदि हामीले अर्थमन्त्री र तपाईँको प्राइम मिनिस्टरले प्रेजेन्ट गरेको डाटा चाहिँ डाटा म्यानिपुलेसन भएको छ। यी चिजहरूले गर्दाखेरि तपाईँको के देखाउँछ भन्दाखेरि हामी कति उदार भएर र कति तपाईँको साइन्टिफिक तरिकाले एस्योर गर्ने हिसाबमा रिलायबल पिक्चर चाहिँ हामी प्रेजेन्ट गरिरहेका छौँ भन्ने कुरा महत्त्वपूर्ण छ। अब यो लगानी सम्मेलनमा कस्तो प्रेजेन्ट हुन्छ के हुन्छ भन्ने कुरा अर्को प्रश्न छ हेर्नुहोस्। किन भन्दाखेरि हामीले त्यसको लागि प्रिपेयर गर्नलाई तपाईँको देशमा भएका स्टेक होल्डरहरूलाई कसरी लिएका छौँ
र कसरी तपाईँको पार्टिसिपेसन गरेर हामीले तपाईँको तयारी गरेका छौँ भन्ने कुरा महत्त्वपूर्ण छ। ओके, भनेपछि पहिलो सबैभन्दा भाइटल र सबैभन्दा इसेन्सियल पार्ट भनेको गभर्मेन्टले नेपालको निजी क्षेत्रसँगको सहकार्य चाहिँ कुन लेभलमा गरेको छ, यो समिट सफलताको मापनको एउटा कडी यो हुन सक्छ भने म यो प्रश्न तपाईँलाई गरेँ। त्यसो भए अग्रवालजी, निजी क्षेत्रसँग सरकारले यो सम्मेलनलाई सफल बनाउनको लागि कति डिपली सहकार्य गरेको छ? तपाईँ त एउटा निकायको चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ। हेर्नुहोस्, यो जहाँसम्म लगानी सम्मेलनको कुरा हो, यो एउटा सम्मेलनलाई नै हामीले मापन यन्त्रको रूपमा लिन मिल्दैन। किनभने सम्मेलन गर्नको लागि निजी क्षेत्रसँग सहकार्य गरिएको छ भन्ने कुरा त आयोजनाहरूले नै तपाईँलाई स्पष्ट भइरहेको छ कि सरकारले 46 प्रस्तुत गरेको छ भने निजी क्षेत्रले पनि 17वटा राम्रा राम्रा भाइबल प्रोजेक्टहरू अगाडि सारेको छ। लगानी भनेको हेर्नुहोस्, हामीले आऊ भन्दाखेरि आउने चिज पनि होइन, नआऊ भन्दा रोकिने चिज पनि होइन। लगानीको लागि ऐन कानुनहरू त तपाईँको लगानी मैत्री हुनैपर्छ। जुन अहिले हामी नै भन्दैछौँ कि अहिले जुन संसदमा प्रस्तुत भएर पारित भएका जुन यो विदेशी लगानी मैत्री ऐन कानुनहरू जुन छन् यहाँ तपाईँको, जस्तो टेक्नोलोजी ट्रान्सफर सम्बन्धमा, यी सबै अत्यन्त गृहकार्य भएर आएका छैनन् भनेर त म तपाईँलाई यहाँ फेरि भन्दैछु क्या। यसमा अझै धेरै होमवर्क हामीले गर्नु पर्थ्यो। किनभने लगानी भनेको कुन सेक्टरमा कसरी दिने भनेर भोलि गएर हाम्रो स्वदेशी लगानीकर्ताहरूलाई अप्ठ्यारो नपरोस्, भोलि हाम्रो स्वदेशी लगानीकर्ताहरूकै बिजनेस हातबाट नजाओस्। किनभने उनीहरू भनेको आधुनिक प्रविधि, टेक्नोलोजी यी सब लिएर आउने, नवीन प्रविधिहरू लिएर आउने हो। त्यसकारण हामीले भर्खर सुझाव दिएर जुन एउटा सरकारले प्रस्तुत गरेको ऐनमा धेरै ठुलो संशोधन हामीले गरेका छौँ। जस्तो लघु उद्योग, साना उद्योगमा यो विदेशी लगानी नहुने, कृषिमा नहुने, पशुपालनमा नहुने, दुग्ध व्यवसायमा नहुने, सरकारको गृह कार्यमा त यी सबै कुरा आएको थियो। भोलि तपाईँको शैक्षिक परामर्शका कुराहरू आएको थिए, कार्गो व्यवसायमा। यो त अहिले हाम्रो निजी क्षेत्रले पनि इमिडिएट यसमा एक्सन लिएर सरकारलाई सुझाव दिएर कि यो क्षेत्रमा विदेशी लगानी आउनु हुँदैन, होइन भने त यसले स्वदेशी लगानीकर्ताहरूलाई या स्वदेशी व्यवसाय गरेर बसेकाहरूलाई ठुलो अप्ठ्यारो स्थिति आउन सक्छ भन्दाखेरि सरकारले त्यो हटायो। तर जुन हिसाबको लगानी मैत्री, यो विदेशी लगानी प्रविधि हस्तान्तरण ऐनमा गृह कार्य गरिनुपर्ने हो, त्यो गृह कार्यको लागि प्रशस्त न त समय भयो निजी क्षेत्रसँग पनि, न सरकारले त्यो हिसाबले अगाडि बढ्यो। तर यसमा निजी क्षेत्र कहाँ उत्साहित छ भने भोलि त्यस्तो केही व्यवधानहरू, अप्ठ्याराहरू देखिए भने हामी आगामी दिनमा गएर त्यसलाई संशोधनको प्रक्रियामा लैजान्छौँ। किनभने लगानी सम्मेलनको जुन एनाउन्समेन्ट पहिला भइसकेको थियो, त्यसलाई त सफल पार्नु भनेको आज निजी क्षेत्रको पनि दायित्व हो। सरकारले त खैर इनिसिएटिभ लिएर गरेकै छ। सबैभन्दा तपाईँले जुन कुरा अहिले चाहिँ उल्ल्याउनु भयो नि, वैदेशिक लगानीको सबैभन्दा पहिलो र महत्त्वपूर्ण पार्ट भनेको लिगल रूपमा, नीतिगत रूपमा चाहिँ क्लियरिटी चाहिँ हुनु पर्यो। सबैभन्दा कुनै पनि विदेशी लगानीकर्ता आउनुभन्दा अगाडि यहाँको सम्बन्धित ऐन कानुन र त्योसँग बाध रहेका चाहिँ अन्य एस्पेक्टहरूलाई चाहिँ मसिनो गरी केलाएर मात्रै चाहिँ लगानी गर्न आउने। दोस्रो के हो, दोस्रो लगानीकर्ताले हेर्ने के चिज हो, चाहे स्वदेशी लगानीकर्ता होस् या विदेशी, कि हामीले लगानी गर्न लागेको प्रोजेक्ट प्रतिस्पर्धी कम्पिटेटिभ छ कि छैन। किनभने जब ठुल्ठुलो लगानीका कुरा आउँछ त्यो नेपालको बजार हेरेर मात्रै हुँदैन क्या, त्यो तपाईँको निर्यात व्यापार हाम्रा छिमेकी राष्ट्रहरूको मार्केटलाई हेरेर पनि। किनभने हामी WTO को हिसाबले एक्सपोर्टेबल स्थितिमा छौँ। भोलि एक्सपोर्ट गर्नलाई हाम्रो कोस्ट अफ प्रोडक्सन कम्पिटेटिभ छ कि छैन, त्यो सेकेन्ड्रीमा उहाँहरूले त्यो माइक्रो रूपमा उहाँहरू हेर्नुहुन्छ। अहिले हामीले गरिरहेको कुराहरू भनेको म्याक्रो लेभल इकोनोमीको कुरा हो। तर इन्डिभिजुअल प्रोजेक्टमा लगानीकर्ता इन्भल्भ हुन मेन्टली प्रिपेयर भएपछि उहाँले स्टडी गर्ने भनेको त्यो प्रोजेक्ट कम्पिटेटिभ छ कि छैन। अब यहाँ प्रस्तुत सबै प्रोजेक्टको त बराबर भाइबिलिटी हुँदैन। कुनै धेरै नै हाई यदि प्रफिटेबल प्रोजेक्ट उहाँहरूले पाउनुभयो भने त्यसमा अलिकति रिस्क लिएर पनि लगानीकर्ता अगाडि बढ्छन्। यो एउटा इन्टरप्रेन्योरसिप नै हो। र भोलि धेरै नै तपाईँको भाइबिलिटी कम छ भनौँ न भने भोलि नर्मल एउटा प्रफिटेबिलिटी हेऱ्यो भने भोलि त्यो अहिलेको जुन परिस्थिति हेरेर दे मे नोट टेक द रिस्क अप टु द्याट लेभल भन्ने कुरा पनि आउँछ हेर्नुहोस्। त्यसकारण प्रतिस्पर्धी कुरा हो। तेस्रो कुरामा जुन भने सुरक्षाको पनि कुरा हो हेर्नुहोस्। र विदेशी लगानीकर्ताले हेर्ने भनेको उहाँले जुन लगानी नेपालमा ल्याउनु भएको छ त्यसबाट प्राप्त रिजल्ट र त्यो लगानी सुरक्षित छ कि छैन, त्यो चाहिँ सबभन्दा महत्त्व। कसैले पनि आफ्नो लगानी रिस्कमा लिँदैन। किनभने जुन अहिले लगानी सम्मेलनबाट हामी लगानीकर्तालाई इन्भाइट गरिरहेका छौँ, कोही यहाँ च्यारिटी गर्न आउनेवाला होइन हेर्नुहोस्।
उनीहरूको मेन उद्देश्य भनेको यो त्यो त टोटल्ली हो। कोही चाहिँ यहाँ च्यारिटी गर्ने अनुदान दिन आउने पक्कै पनि होइन। म्याक्सिमम नाफा हामी आर्जन गर्न सक्छौँ यदि रिस्क जुन कन्ट्रीमा अलिकति रिस्क देखिन्छ त्यहाँ यदि नाफाको पर्सेन्टेज राम्रो छ हाई छ भने दे मे टेक द रिस्क। हेर्नु सबैको यो चौथो अर्को अलिकति हाम्रो यो ट्याक्सेसन सिस्टम पनि ग्लोबल इकोनोमीसँग कम्पेरिजन गर्नुभयो भने हाम्रो अति उच्च छ अहिलेसम्मको प्रयत्न। जुन अघिले करको दर र दायराको कुरा गर्दै हुन्छ नि, किनभने हाम्रो एउटा संविधानमा म एउटा यहाँ तपाईँले नयाँ मेरो ख्यालले यो छलफलमा नआएको विषय हो, संविधानमै प्रोग्रेसिभ ट्याक्स पोलिसीको व्यवस्था छ। प्रगतिशील कर प्रणाली, प्रगतिशील कर प्रणाली भनेको के हो भने जसरी जसरी तपाईँको प्रफिटेबिलिटी हाई हुँदै जान्छ त्यो हाई प्रफिटेबिलिटीबाट हाई ट्याक्स त हुन्छ तर रेट अफ ट्याक्स पनि बढ्दै जान्छ। राइट। जब जुन कन्ट्री हाइली सेचुरेसनमा पुगेका हुन्छन् जहाँ इकोनोमी धेरै हाई छ आवश्यकताभन्दा बढी इन्भेस्टमेन्ट भइरहेछ त्यस्तो ठाउँमा तपाईँको यो प्रगतिशील कर प्रणाली लागू गर्नुपर्ने हो। तर हामी कहाँ सुरुमै त्यो पनि एउटा संवैधानिक व्यवस्थाको रूपमा आएको छ। अब यहाँ सकारात्मक कुरा एउटा के छ, हाम्रो बारम्बार सम्बन्धित निकाय अर्थ मन्त्रालय के छ भने संविधानमा लेखिए पनि हामीले इम्प्लिमेन्टेसन गर्दाखेरि जबसम्म हाम्रो इकोनोमिक सेचुरेसनमा पुग्दैन हामीले करका ग्लोबल इकोनोमीको हिसाबले प्रतिस्पर्धी कर प्रणालीमा राइट। म हो यो विषयमा अझै म आउँछु। मलाई चाहिँ अघि चाहिँ डाक्टर साहबले उठाउनु भएको के भयो भने नेपालमा इन्भेस्टमेन्टको चाहिँ कमिटमेन्ट पछि त्यसको कन्भर्जन रेट जुन छ एकदमै लो देखिएको छ। विगत केही चाहिँ इतिहासहरूलाई हामीले के लाउने हो भने यो कन्भर्जन रेट चाहिँ लो हुनुको कारण चाहिँ हाम्रो आन्तरिक प्रब्लम्स हो वा लगानीकर्ताहरू नै अलिकति चाहिँ एउटा एस्पेक्टबाट चाहिँ प्रतिबद्धता जाहेर गर्ने तर अर्को चाहिँ इस्यु देखाएर चाहिँ त्यहाँबाट चाहिँ आफै चाहिँ टाप कस्ने खालको हो होइन। बेसिक कुरा चाहिँ नि हामी इन्भेस्टर भएपछि इन्भेस्टरले हेर्ने भनेको तपाईँको अहिले हामी कहाँ किन आउने, हामी सानो राज्य हामीसँग के छ त्यस्तो चिज चाहिँ जसले गर्दाखेरि नेपालमा लगानी गर्नुपर्छ भन्ने बाध्यता उसको छैन। र अब तपाईँसँग चाहिँ प्रतिस्पर्धी हिसाबले उसलाई 2 पैसा फाइदा हुने भयो भने मात्रै त आउने हो नि त। र त्यसले गर्दाखेरि या त हाम्रो प्रोजेक्ट जुन चाहिँ हामीले उसलाई प्रेजेन्ट गर्यौँ त्यसमा ऊ आश्योर भएन, उसले चाहिँ कम्प्यारेटिभ बेनिफिट देखेन। दोस्रो कुरा तपाईँको लगानीकर्ता हामी कसलाई बोलाउँदैछौँ भन्ने कुरा महत्त्वपूर्ण। मैले अघि नै पनि भने तपाईँले सरकारले प्रत्यक्ष रूपमा कसैलाई इन्भाइट गरेको छ या होइन, एम्बेसीबाट तपाईँको आइडेन्टिफाई गरेर यी मान्छे तपाईँको जाइन्ट मल्टिनेसनल कम्पनी हो, पोटेन्सियल इन्भेस्टर हो, नेपाललाई माया गर्ने लगानीकर्ता हो भन्ने कुरा हिसाबमा गरेका छौँ। कसरी गर्यौँ भन्ने कुरा साह्रै महत्त्वपूर्ण छ। तेस्रो कुरा हामी को मान्छे राखेर तपाईँको प्रिपेरेसन गरिरहेका छौँ त, हाम्रा प्रोजेक्ट चाहिँ डेभलपमेन्ट चाहिँ कुन तरिकाले गरिरहेछौँ। तपाईँले चाहिँ मार्केटिङ गर्ने र उसलाई एस्योर गर्ने हिसाबले मात्रै गरिरहनु भएको छ कि तपाईँको ब्रान्डिङ गरेर यो चिज चाहिँ क्रेडिबिलिटी छ है, मैले ल्याएको प्रोजेक्टमा ठुलो क्रेडिबिलिटी छ, तिमीलाई चाहिँ कुनै पनि जोखिम हुँदैन भनिरहेका छौँ भन्ने कुरा साह्रै महत्त्वपूर्ण प्रश्न छ। र अर्को कुरा हामीसँग भनेको हेर्नुहोस् लेबर चिप लेबरको एउटा चाहिँ हामी एडभोकेसी गर्छौँ कम्प्यारेटिभ बेनिफिट छ भनेर। तपाईँले चिप लेबर त छ तर त्यो चिप लेबर प्रायः पोलिटिकल छ जसको प्रोडक्टिभिटी चाहिँ कम छ, अनस्किलनेस बढी छ। त्यो तपाईँको अनि कसरी कम्प्यारेटिभ बेनिफिट भयो त्यो सम्भावना छैन। दोस्रो कुरा हाइड्रो प्रोजेक्टको केसमा ल्यान्ड एक्विजनका कुराहरू समस्याहरू छन् हामी कहाँ। तपाईँको पोलिटिकल इस्युहरू र इमोसनल इस्युहरू ज्यादा हुन्छ। तपाईँले नआएसम्म तपाईँ माला लगाइदिनुहुन्छ, दोस्रो आइसकेपछि तपाईँले त्यसलाई चाहिँ अनेक चाहिँ समस्याहरू र झमेला बोक्नु पर्ने छ। र अर्को कुरा एउटा कुरा याद गर्नुपर्ने फेरि मेगा प्रोजेक्टलाई हामीले हाम्रो चाहिँ राष्ट्रियतासँग हेर्ने गरेका छौँ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँको जस्तै सिङ्गापुरमा तपाईँले फर्म चाहिँ एकै दिनमा चाहिँ खोल्न सक्नुहुन्छ। अहिले तपाईँको हाम्रो चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट र टेक्नोलोजीको ल चाहिँ इम्प्रुभ गर्यो जुन 1992 मा पनि हामीले 1 विन्डो पोलिसीको हिसाबमा मान्छेले ट्रेड, तर हामीले तपाईँले हेर्नुभयो र कम्पनी रेजिस्टर गर्ने हो भने त्यो 15-16 दिनभन्दा पनि बढी समय लाग्छ। तपाईँले आफ्नो इन्स्टिट्युसनल क्यापेसिटी र प्रोसिडियरहरू तपाईँको सुधार नगरिकन सम्भव छैन। योलाई तपाईँको हाम्रो इन्स्टिट्युसनल क्यापेसिटी विक छ भनेर हाम्रो क्यापिटल बजेट तपाईँ 28% 29% बाहेक खर्च गर्न सकिरहेको छैन भन्न खोजे। तपाईँको जुन फाइनेन्स मिनिस्ट्री छ र त्यसको इन्स्टिट्युसनल क्यापेसिटी छ र उसँग एफिलिएटेड तपाईँको चाहिँ संस्था इन्स्टिट्युसनहरू छ त्यसको त पर्फर्मेन्स छैन नि त। तर मलाई त्यसको आधारमा तपाईँलाई सोध्दै मन लाग्यो यति कुरा बताइरहँदा योभन्दा अगाडि भएको 2वटा लगानी सम्मेलनको
हामीले एनालाइसिस गर्ने हो भने, सर्ट गर्ने हो भने हामीले त्यहाँबाट लिनै पर्ने रेफरेन्स चाहिँ अहिलेको सम्मेलनको लागि चाहिँ के हो त? मुख्य कुरा यसो छ, तपाईँको मैले अघि पनि भने मेजर कुरा तपाईँको जुन चाहिँ नि हामीले को मान्छेलाई बोलायौँ भन्ने नै महत्त्वपूर्ण छ। प्रिपेरेसनमा हाम्रो तयारी राम्रो प्रिपेरेसन हाम्रो स्ट्रङ हुनु पऱ्यो, त्यो उदार र इन्क्लुसिभ हुनु पऱ्यो। तर अहिले तपाईँको हेर्नु न, सरकारको जुन बिहेभियर छ अनुदार खाली छ, तर उदार काम चाहिँ गर्न प्रयास गरिरहेछ। र अब जुन जुन प्रायोरिटी 5वटा सेक्टर राखेको छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको बाहेक तपाईँको चाहिँ नि कन्स्ट्रक्सनको बाहेक एक्टहरू चाहिँ पास भइरहेको अवस्था छैन। र त्यो चाहिँ त्यो एउटा अर्को कुरा, त्यो एक्ट पास गर्दाखेरि विपक्षीलाई कन्फिडेन्समा राखेर गरेको छैन। हाम्रोमा प्रब्लम्स के छ भन्दाखेरि एउटा सरकार परिवर्तन हुनासाथै चाहिँ समस्या के आउँछ भन्दाखेरि लगानीकर्ताले समस्या भोग्नु परिरहेको अवस्था छ। किनकि त्यो चिज चाहिँ उसले कन्फिडेन्स राखेर नेसनल कन्सियसको रूपमा लिएर गएर त्यसलाई चाहिँ ल्याएको अवस्था हामीले पाइरहेका छैनौँ। अर्को कुरा तपाईँको जुन कन्भर्जनको केसमा कुरा गर्दाखेरि त्यसलाई फलोअप गर्ने, त्यसलाई तपाईँको चाहिँ यदि कसैको समस्या छ भने त्यसलाई चाँडै टुङ्ग्याइदिने, त्यो चिजहरू त हामीले गर्न सकिरहेका छैनौँ नि त। जस्तै अहिले एनसिएलको केसलाई लियो भने धेरै मान्छे तपाईँको पछि फर्किने, त्यो लगानीबाट तपाईँको विमुख हुने सिचुएसन चाहिँ क्रिएट हुन्छ। त्यसको लागि सरकार के तयारी हुनुपर्छ भन्दाखेरि हामीले मुख देखाउँदै पनि हाम्रो इन्स्टिट्युसनल ब्युरोक्रेटिक पर्फर्मेन्स र हाम्रो चाहिँ फाइनेन्सियल पर्फर्मेन्सहरूलाई पनि र माक्रो इन्डिकेटरलाई सुधार गर्ने हिसाबमा पनि उसले कमिटमेन्टका साथ चाहिँ लागू गर्नुपर्छ। लगानीकर्तामा एउटा बोल्यो, त्यसपछि गएर बिर्सिने अवस्था भयो भने त्यो कन्भर्जन हुने अवस्था हुँदैन। त्यसले गर्दाखेरि सरकारले कन्टिन्युअस 24 आवर्स नै यसलाई चाहिँ अर्जेन्सीका साथ यो जुन एफडिआई कमिटमेन्ट भयो त्यो कमिटमेन्टलाई फलोअप गर्दै र जहाँ जहाँ तपाईँको प्रब्लम छ त्यसलाई चाहिँ एकदमै स्ट्रङ पोलिटिकल विल पावरका साथ एड्रेस गर्दै चाहिँ तपाईँको टुङ्ग्याउनु जरुरी छ। त्यसपछि मात्रै कन्भर्जन 100% हुन्छ। नत्र तपाईँको अहिले भन्नु न, साउथ एसियामा 3.1% को तपाईँको रेन्ज छ, एसियामा कुरा गर्ने हो भने 25% को छ, हाम्रो हेर्ने हो भने 0.01% छ। हेर्नुहोस्, त्यो सिचुएसनमा त हामीलाई त लगानी आवश्यक छ, तर हामी पर्फर्मेन्स गर्न सकिरहेका छैनौँ नि त। त्यो कुरा आइडेन्टिफाई गर्नु पर्यो र कहाँ कहाँ प्रब्लम छ त्यसलाई चाहिँ प्राइम मिनिस्टरदेखि तपाईँको फाइनेन्स मिनिस्टर तपाईँको एक्टिभली लागेर सल्भ गर्नु पर्यो। त्यो सल्भ नगरिकन सम्भावना छैन, गाह्रो छ कन्भर्जन गर्न। कमलेश्वर सर, आम रूपमा चाहिँ एउटा चाहिँ फेरि अर्को पनि बुझाइ त छ इन्भेस्टमेन्ट सेक्टरमा। अब वैदेशिक लगानी त ल्याउने, वैदेशिक लगानी आइसकेपछि परनिर्भरता बढ्ने सम्भावनालाई पनि नकार्न सकिन्न। यसलाई चाहिँ हामी पोजिटिभ एस्पेक्टबाट कसरी हेर्ने वा यसको चाहिँ नेगेटिभ एस्पेक्ट चाहिँ के हो? फेरि हेर्नुहोस्, यो जहाँसम्म परनिर्भरताको कुरा होइन, यो ग्लोबल इकोनोमीमा के भन्छ भने हामीले यहाँ ट्रेडिङ गर्नलाई विदेशी लगानी इन्भाइट गरेको होइन, हामीले यहाँ फिक्स इन्भेस्टमेन्ट गरेर गर्न प्रोडक्टिभ सेक्टरको लागि पूर्वाधार निर्माणका क्षेत्रहरूमा, ऊर्जामा, त्यसकारण यसलाई परनिर्भरता गर्न मिल्दैन। बरु एकपल्ट लगानी आइसकेपछि उहाँहरू हाम्रो माथि डिपेन्डेन्ट हुनुहुन्छ कि भोलि हाम्रो नीति र नियतको कुरा गर्छु म, नीति त ल सरकार एकदम कटिबद्ध छ, 2 महिनापछि 3 महिनापछि सबै अघि उहाँले विष्णुजीले भन्नुभएको अनुसार नियम कानुनहरू सबै संशोधन गरिदिन्छन्, गर्न लागेको पनि छन्। सरकार यसप्रति एकदम पोजिटिभ भएर लागेको छ, मलाई शङ्का छैन कि यसपल्ट नीति राम्रो। तर भोलि नियतको पनि त कुरा छ, नियत इम्प्लिमेन्ट गर्ने ब्युरोक्रेसीले यदि त्यही नीतिमा गलत नियत ढङ्गले त्यसलाई अन्नेसेसरी अब्स्ट्याकल्स अवरोध खडा गर्यो भने त्यो लगानीकर्ता, विदेशी लगानीकर्ता के स्वदेशी लगानीकर्ता पनि यहाँको ब्युरोक्रेसीमाथि इन्टरडिपेन्डेन्ट हुन्छ क्या। तपाईँले यसले गरेको कुरालाई म रिभर्स गर्दैछु, एकपल्ट लगानी ल्याइसकेको व्यक्ति त तपाईँको आइसक्यो, उसमाथि हामी के परनिर्भर हुने? ऊ हामीमाथि परनिर्भर हुन जान्छ। जुन अघि उहाँले विष्णुजीले एनसिएलको केस भयो भनौँ न, त्यो भनेको एउटा कस्तो टाइपको नेगेटिभ केसहरू कि यस्तोले लगानी प्रोत्साहन हुँदैन क्या। तपाईँको कर कानुनअनुसार कर तिर्नै पर्छ, हेर्नु सबैले कर तिर्नै पर्छ कानुनअनुसार, कानुनी रूपमा। तर कुनै पनि कुरालाई हाम्रोमा सबभन्दा ठुलो विडम्बना किन यति एक्जेगरेटेड गरिदिन्छ। एउटा कमर्सियल ट्रेडिङ फर्मको ट्याक्सेसनको लागि प्रधानमन्त्री लेभलसम्म पार्लियामेन्टमा पनि छलफल हुनुपर्ने, मिडियामा पनि ठुल्ठुला मेन न्युजको रूपमा आउनुपर्ने, यसले के लगानीकर्ताको विश्वास आउँछ भन्ने कुरा हामी आफैमा एउटा विश्लेषण गरौँ। अर्को कुरा म यहाँ के भन्छु, अघि यहाँले राष्ट्रियताको कुरा उठाउनु भयो। राष्ट्रियता कुन लेभलमा चाहिन्छ? फाइनेन्सियल सेक्टरमा आर्थिक राष्ट्रवादको कुरा गर्नुहोस् क्या, इकोनोमिक नेसनलिज्म। यदि तपाईँलाई
आर्थिक रूपले फाइदा छ भने त्यो तपाईँको हाम्रो कन्ट्रीको लागि बेनिफिसियल हो। आर्थिक रूपले यदि हामीले कुनै बेनिफिट दिँदैन भने मात्रै त्यसको बारेमा हामीले सोच्नुपर्ने हुन्छ क्या। तर त्यो भोलि पोलिटिकल नेसनलिज्मको हिसाबले यदि इकोनोमिक सेक्टरलाई हेर्न थाल्नुभयो भने फेरि त हामी यो ग्लोबल इकोनोमीमा जुन कम्पिटिटिभनेसको कुरा गरिरहेका छौँ, हरेकसँग जुन WTO को एग्रिमेन्टको हिसाबले हामी अगाडि बढिरहेका छौँ भने त्यो त त्यसको त कुनै औचित्य हुँदैन हो। तर तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नु, वैदेशिक लगानीकर्ताले भन्या जस्तै हुबहु कानुन फेरि पनि ल्याउँदै जाने हो भने फेरि अर्कोतर्फबाट चाहिँ भोलिका दिनमा त्यसको चाहिँ लुप होल प्रयोग गरेर यहाँ चाहिँ दोहन नहुन सक्ने विषयतर्फ हामी कति सचेत छौँ? यहाँलाई एउटा मार्केबल कुरा के, वैदेशिक लगानीकर्ताले हामीलाई यो डिक्टेट गर्ने पोजिसनमा हुँदैनन् कि तपाईँले मेरो लागि यो कानुन बनाउनुहोस् भनेर। उहाँ त यहाँ आएर हाम्रा बनेका कानुनहरू के छ, यो लगानीको लागि भर्जिन प्लेस हो कि होइन, यहाँ हामीले लगानी गर्दाखेरि हाम्रो लगानी सुरक्षित र प्रतिफल हामी लिन सक्छौँ कि सक्दैनौँ भनेर मात्रै हेर्ने हो क्या। उनीहरूले तपाईँलाई यहाँ भोलि लगानी सम्मेलनमा पनि हामीलाई यस्तो यस्तो कानुन चाहियो भनेर बनाउने होइन। यो हाम्रो आन्तरिक निर्णय हो, हामीले नै होमवर्क गर्नुपर्ने हो। नेपालको आफ्नै निजी क्षेत्र यसमा सक्षम पनि छ। हेर्नुहोस्, निजी क्षेत्र सरकारसँग सहकार्य गरेर हामीलाई कुन रूपले, जस्तो मैले अघि भने नि, सर्टेन सेक्टरहरू अहिले नै जुन अहिले ऐनहरू जुन पार्लियामेन्टमा प्रस्तुत भए, अहिले नै हाम्रो यो निजी क्षेत्र अग्रसर भएर किन ती ऐनमा संशोधन गराइयो त इमिडिएटली, कि भोलि हामीलाई लाग्यो कि यो क्षेत्रमा यदि विदेशी लगानीकर्ताहरूको इन्भल्भ भइदियो भने हाम्रो इकोनोमिक सेक्टरमा नै अलिकति नकारात्मक प्रभाव पर्दछ भनेर। यसकारण उनीहरूको रोल होइन, यो त हामीले नै यहाँ निर्माण गर्नुपर्ने ऐन कानुनहरू हो। नेपालको निजी क्षेत्र र सरकारको बिचमा आवश्यक गृह कार्य छलफल भएर अहिले मैले यो जुन ऐन कानुनहरूको बारेमा के राम्रोसँग गृह कार्य नभएको मात्रै हो। समय भनौँ अलिकति हतारमा यहाँले पनि हेरिराख्नु भएको छ कि हतारमा ऐन कानुनहरू पास हुँदैछन्, किनभने लगानी सम्मेलन अगाडि कमसेकम सरकारको होमवर्क राम्रो थियो भनेर त एउटा अघि चाहिँ डाक्टर साहबले उठाउनु भएको कुरा, तयारीको हिसाबले, ब्रान्डिङको हिसाबले, मार्केटिङको हिसाबले कुन लेभलको इन्भेस्टरहरूलाई हामीले इन्भाइट गरेका छौँ। जस्तै मोटामोटी हेर्दा चाहिँ अहिलेसम्म के रफटप आएको छ भने चीन, भारत, बेलायत लगायतका देशहरूबाट चाहिँ बढी मात्रामा इन्भेस्टरहरू चाहिँ हामीले आमन्त्रित गरेका छौँ। अब अलिकति ठुलो दायरामा जाउँ न। हामी ठुलो दायरामा जाँदा के यी तीनवटा देशहरूलाई मात्रै चाहिँ हामीले प्राथमिकता दिइराखेका छौँ वा योभन्दा अझै पनि हाम्रो दायरा फराकिलो हुन सक्दथ्यो? हेर्नुहोस्, चीन भारत भनेको हाम्रो छिमेकी राष्ट्र हो। हेर्नुहोस् कि चीन र भारतको मार्केटलाई मध्यनजर गरेर नेपालमा लगानीको बढी ठुल्ठुला प्रोजेक्टहरूमा गरिन्छ। सबभन्दा पहिला त के छ भने नि, भोलि मैले अघि नै भने नि, यदि प्रोडक्टिभ सेक्टरमा लगानी गर्ने भने उसले भारतको बजार हेर्छ, यत्रो ठुलो उसले चिनको बजार हेर्छ, हामी त्यहाँ एक्सपोर्टेबल पोजिसनमा छौँ कि छैनौँ। दोस्रो कुरा, सर्टेन सेक्टरहरू पूर्वाधार निर्माणका छ। हेर्नुहोस्, यदि आर्थिक गतिविधि विस्तार भएर अघि मैले भने निजगढ एयरपोर्टसम्मको सरकारले परिकल्पना गरेको छ कि यसमा पनि बुट सिस्टमबाट बिल्ड आउन अपरेट भन्ने जुन बुट सिस्टम छ एन्ड ट्रान्सफर भनेर, त्यो हिसाबले भोलि त्यो हिसाबले आर्थिक गतिविधिहरू नेपालमा विस्तार हुन्छ। नेपालका प्राकृतिक स्रोतहरू सम्पूर्ण रूपमा सदुपयोग हुन्छन्। यहाँ इकोनोमिक चलायमान यति गतिशील हुन्छ कि हामी कुनै पनि पूर्वाधारको क्षेत्रमा लगानी गऱ्यौँ भने हामी रिटर्न गर्न सक्छौँ। जस्तो आज रेलवेका कुराहरू छ, भोलि रेलवेको तपाईँले रियलाइजेसन त गर्ने भनेको त्यही पेसेन्जरहरू चलाएर उहाँबाट रियलाइज गरेर नै आफ्नो कोस्ट निकाल्नु पर्ने हो। एउटा त आफ्नो कोस्ट टाइम लिने पे ब्याक पिरियड भन्छ, हामी कति पे ब्याक पिरियडमा त्यो रिटर्न गर्न सक्छौँ। यी सबै कुराहरूले हेर्नु सेक्टर वाइजका कुराहरू हो। जस्तो पूर्वाधारको हिसाबले हो। प्रोडक्टिभ सेक्टरमा जुन आउँछन् उनीहरूले भारत र चीनको कम्पिटेटिभ स्टेज हेर्छन् कि हाम्रो ट्याक्स रेट, चेक रेट सबै गरेर हामी कम्पिटेटिभ छौँ कि छैनौँ। हाम्रो एउटा विडम्बना केमा यहाँ भने हाम्रो एउटा भूपरिवेष्टित ल्यान्डलक्ड कन्ट्रीको नाताले सर्टेन कुरामा हाम्रो कोस्ट हाई छ। हेर्नुहोस्, जुटो अब हामीले भनौँ न, अब बाहिर विदेशमै एक्सपोर्ट गर्नलाई यदि कुनै विदेशी लगानीकर्तालाई हाम्रो ट्रान्जिट कोस्ट भनौँ न, जुन तपाईँको कलकत्ता त हाम्रो सीपोर्ट हो, त्यहाँसम्म जानको लागि झन्डै अहिले एभरेजमा भनौँ न, म तपाईँलाई 15% जति एक्स्ट्रा कोस्ट, त्यो पनि हामी लगानीकर्ताहरूले त कन्सिडर गर्छन् त कि यदि विदेशमा निर्यात गर्ने प्रोजेक्ट उहाँहरू लिएर आउँदै हुनुहुन्छ भने त्यो एक्स्ट्रा कोस्टको पनि कम्पिटेटिभनेस हेर्छन्। त्यसकारण हरेक यो भनेको विदेशी लगानीकर्ताहरूले प्रोजेक्ट यो सब माइक्रो लेभलका होइन कि यो सब म्याक्रो लेभलका प्रोजेक्टहरू हेर्नु। सानो सानो प्रोजेक्ट त हामी आफैले गरि नै रहेका छौँ नि। आज हेर्नुहोस् न, यस्तो विषम परिस्थितिमा पनि कति सिमेन्ट इन्डस्ट्रिजहरू आए,
कति तपाईँको स्टिल इन्डस्ट्रिजहरू आएर हाम्रो सरकारसँगै जुन लेभलमा यो इन्डस्ट्रिजहरू आयो नि अब इन्डस्ट्रिजहरू धराशय हुन थाल्यो क्या। सरकारले एउटा नियन्त्रण गरेर भाइ जति आवश्यकता अनुसारको मात्रै तपाईँको इजाजतहरू दिनुपर्छ क्या सर्टेन सेक्टरमा। आज हामी कहाँ यो लगानी योग्य रकमको अभाव छ, किन भयो? एउटा जतातिर भाइबिलिटी देखियो उतैतिर लगानी। तपाईँले अघि एउटा कुरा उठाउनु भयो, म डाक्टर बिष्टसँग जानुभन्दा अगाडि सोध्न मन लाग्यो। लगानीकर्ताहरूले त एक्सपोर्टको चाहिँ मार्केट त छिमेकीतिर हेर्ने नै भयो, तर हामी त इम्पोर्ट गर्नमा त माहिर छौँ। त्यसले त फेरि भोलिका दिनमा त्यसको रेट हेरिसकेपछि त फेरि हेर्दै चाहिँ बेहोस नहोलान् भनेर भन्ने अवस्था त छैन। होइन, यहाँले उठाएको म अर्को इन्टरप्रेट गर्छु। यहाँ अहिले हाम्रो इम्पोर्ट ओरिएन्टेड कन्ट्री भइसक्यो, भनौँ न 93% इम्पोर्ट छ, 7%। यसको असर भनेको हाम्रो करेन्सीमा हुन्छ। हाम्रो करेन्सीको भ्याल्यु वेटेज धेरै कम हुन्छ, किनभने त हाम्रो त म्याक्सिमम आउटफ्लो हुने हो नि त। इम्पोर्ट गर्नको मतलब तपाईँले विदेशी मुद्रामा दिनुहोस् या भारतीय मुद्रामा दिनुहोस्। भारतबाट जुन 65% को ट्रेड भइरहेछ त्यसमा पनि धेरै ठुलो 300 देखि 400 अरबसम्म गत वर्षको तथ्याङ्कबाट भारतीय मुद्रा तपाईँसँग नभएर विदेशी मुद्रामा पेमेन्ट गर्नुपर्ने भइरहेको छ। यसको मतलब हाम्रो टोटल इम्पोर्ट भनेको फरेन करेन्सीको आउटफ्लो हो हाम्रो। त्यसकारण अहिलेको परिस्थिति भनेको हाम्रो भोलि हाम्रो नेपाली मुद्राको स्ट्रेन्थ के हुने, किनभने लगानीकर्ताले त आफ्नो कन्भर्सन नेपाली रुपियाँमा गरेर यसैको लागि अहिले सरकारलाई हामीले निजी क्षेत्रले बारम्बार कि तपाईँले हाम्रो करेन्सीको त हेजिङ त गर्नु पर्यो नि त विदेशी लगानीकर्ताको लागि। अनि सर्टेन सेक्टरमा सरकारले मन्त्री परिषदले एउटा निर्देशिका पास गरिसकेको छ, राष्ट्र ब्याङ्कले त्यसलाई कसरी कार्यान्वयन गर्ने भनेर मोडेलिटी बनाउँदैछ। त्यो हेजिङ भयो भने कमसेकम यो करेन्सीको डिभ्यालुएसनको जुन अघि यहाँले इम्पोर्ट ओरिएन्टेड कन्ट्रीको सबभन्दा ठुलो विडम्बना जुन हुन्छ कि हाम्रो करेन्सीको स्ट्रेन्थ कहाँबाट आउने। आज त हामी भारतीय मुद्रासँग टाइ वैदेशिक लगानीको फेरि चाहिँ त्यो एउटा चाहिँ फेरि एस्पेक्ट त हो एकदम यो पनि एउटा महत्त्वपूर्ण एस्पेक्ट हो कि करेन्सीको हेजिङ भयो भने भोलि उहाँहरूले अब जति सरकारले अहिले खोलेका सेक्टर छ त्यो भन्दा बाहिर गएर जुन हेजिङको लागि पनि त सरकारले एउटा कार्यदिशा पास गरेको छ मन्त्री परिषदले निर्देशिका कि हामी यो सेक्टरमा हेजिङ गर्ने। भोलि त्योभन्दा बाहिरका सेक्टरमा लगानीका कुराहरू आयो भने B2B मिटिङबाट त्यसको लागि त फेरि हामीले सरकारलाई सुझाव दिनुपर्ने हुन्छ। यदि यहाँ आर्थिक गतिविधि विस्तार गर्ने हो भने तपाईँले यो हेजिङको सेक्टर पनि बढाउनुहोस् भनेर। नम्बर 1 अहिले हाम्रो नेपाली मुद्राको स्थिति भनौँ न, जबसम्म हाम्रो इन्फ्लो बढी हुँदैन। अब यसको लागि पर्यटन क्षेत्रको कुरा गरौँ, आज पनि हामीले बारम्बार सबैले चाहिँ फेरि म तपाईँसँग आउँछु, म तपाईँसँग त्यो विषय लिएर आउँछु। डाक्टर बिष्ट धेरै कुराहरू गऱ्यौँ क्या, तर खास गरिकन चाहिँ अब सरसर्ती चाहिँ इन्टरनेसनल म्यागजिन्स र इन्टरनेसनल इन्भेस्टरहरूको यदाकदा यो अनलाइनतिर चाहिँ नेपालको बारेमा दृष्टिकोण दिएको भने उहाँहरू चाहिँ सबैभन्दा बढी चाहिँ हाइड्रो पावर्सहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेको देखिन्छ। त्यसपछि चाहिँ थोर बहुत चाहिँ अब अर्को चाहिँ सेक्टरहरू कृषि सेक्टरलाई चाहिँ अलिअलि चाहिँ उद्योगको बारेमा चाहिँ थोर बहुत चाहिँ पर्यटन क्षेत्रलाई अलिकति बढी चाहिँ फोकस गरेको देखिन्छ। अब यो सेक्टरहरूमा फेरि यी विषयवस्तुहरू चाहिँ हाम्रो फेरि हाम्रो जियोग्राफीसँग पनि जोडिएको छ। अपेक्षा एउटा हो, अपेक्षा गर्न त पाइयो हामीले, हाम्रो तयारी पनि त्यही लेभलको हुनु पर्यो। तर उनीहरू आएर चाहिँ लगानी गर्देला भनेर चाहिँ हामी कानमा तेल हालेर सुत्ने अवस्था त अझै पनि छैन। होइन, अब हाम्रो 0.01% को हालतमा हाम्रो लगानी FDI चाहिँ हामीले एट्र्याक्ट गरिरहेका छौँ। त्यसले त अब त्यही सङ्केत दिन्छ नि त। अनि अर्को कुरा के छ भन्दाखेरि जस्तै एग्रिकल्चरको कुरा गर्दाखेरि तपाईँको 0.5% चाहिँ तपाईँको चाहिँ FDI त्यसमा गएको छैन। कारण किन भन्दाखेरि अहिले हामीले एग्रिकल्चर सर्वे गऱ्यौँ र फिल्डमा हामी चाहिँ तपाईँको अब्जर्भेसन गऱ्यौँ भने एग्रिकल्चरको इन्भाइरोमेन्ट नै छैन। अब फ्याक्टर्स अफ प्रोडक्सनमा तपाईँले हेर्नुभयो भने मान्छेहरू एग्रिकल्चरमा काम गर्ने मान्छेहरू तपाईँको ट्रेडिसनल त्यही युज गरिरहेको छ र त्यसपछि गएर लेबर तपाईँको स्किल लेबर छैन र त्यसमा फाइनेन्स जुन तरिकाले अहिले तपाईँको फाइनेन्स चाहिँ राज्यले तपाईँको पठाउने प्राइम मिनिस्टरको कोषबाट र गभर्मेन्टले पनि तपाईँको बैङ्कबाट तपाईँको पठाउने भन्ने चिज छ, त्यो गरिरहेको छ। तर त्यो रियल सिचुएसनरियोमा कन्भर्ट भइरहेको अवस्था छैन। त्यस्तो अवस्थामा FDI आउने सम्भावना ज्यादै न्यून हुन्छ। तपाईँसँग एउटा स्ट्रेन्थ छ, त्यसले के देखाउँछ भन्दाखेरि तपाईँको इन्भाइरोमेन्ट के छ। लेबरको मार्केटको कुरा भयो, क्रेडिटको कुरा भयो, त्यसपछि गएर प्रडक्टको कुरा भयो। अर्को कुरा अहिले तपाईँले हेर्नुभयो भने 78% को हाराहारीमा फाइनेन्सियल सेक्टरमा छ, 70 को हाराहारीमा तपाईँको चाहिँ फाइनेन्सियल सेक्टरमा FDI आएको छ, 29% को हाराहारीमा तपाईँको यो अरू सेक्टरमा छ।
र त्यो चिजमा तपाईँले चाहिँ नि हेर्नु जरुरी छ। अब अहिले हेर्नुभयो भने हाइड्रोमा किन छ भन्दाखेरि हाइड्रोमा हाम्रो पोटेन्सियालिटी छ र त्यसले गर्दाखेरि अब आउने दिनमा चाइनाको BRI जुन छ वन बेल्ट वन रोडको कन्सेप्टले त्यसमा एउटा इनर्जी पनि कम्पोनेन्ट छ र कनेक्टिभिटी पनि बढ्ने छ र त्यसले एउटा सम्भावना अझ ज्यादा बढाउने छ। इन्डियाको साइडमा चाहिँ हामीले चाहिँ भन्न सकिने सिचुएसन छैन। इन्डियासँग त हाम्रो ट्रान्समिसन भइसकेको छ, सायद एक्सपोर्ट हुने सम्भावना छ। त्यसले गर्दाखेरि हाइड्रो अहिले हामी चाहिँ इनर्जी यदि जेनेरेसन गर्यो भने त्यो चाहिँ नि प्रडक्ट चाहिँ इन्डियामा चाहिँ हामी एक्सपोर्ट गर्न सक्छौँ। अब त हामी बङ्गलादेशसम्म पनि जाने त्यो चाहिँ नि होइन ट्रान्समिसन लाइन भइसक्यो। चाइनासँग पनि त्यो सम्भावना छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा त्यो आउने भइहाल्यो। अर्को कुरा टुरिज्म सेक्टरमा के छ भन्दाखेरि टिबेटमा अस्ति तपाईँको लास्ट टाइमको रिपोर्टलाई हेर्ने हो भने 20 करोड मान्छेले भिजिट गरेका छ। अब त्यो चिज चाहिँ कनेक्टिभिटी यदि बेटर हुन सक्यौँ, ट्रेनको लिङ्केज भयो र त्यो सबै चिज हुने सम्भावना भयो भने त हामीले थोरै मात्रामा मात्रै त्यसलाई एसेस गर्न सक्यौँ भने त हामीले 20 लाख तपाईँको टुरिस्ट चाहिँ पुर्याउनलाई असम्भावना छैन नि त। त्यसले गर्दाखेरि यो दुईवटा सेक्टरमा बढी आएको कारण चाहिँ त्यो हो। र अरू सेक्टरमा किन छ भन्दाखेरि उनीहरूले त कम्प्यारेटिभ बेनिफिट र त्यसको मार्केट पनि त एसेस गर्ने भयो नि। जस्तै हामीले म्यानुफ्याक्चरिङ सेक्टरमा गर्ने हो भने जस्तै USA र यो जर्मनले हामीलाई कार्पेटमा र गलैँचामा थोरै कोटा दिँदाखेरि इन्डियन FDI पनि त्यसमै चाहिँ बढी आएको थियो र अन्य चाहिँ FDI पनि तपाईँको आएको थियो। तर अहिले तपाईँको त्यो सिचुएसन त छैन नि त। हाम्रो जुन चाहिँ नि इन्डियासँग नेगोसिएसन छ त्यो नेगोसिएसनमा केही मात्रामा जस्तै चाइनाले हामीलाई 0 ट्यारिफ गरेका चिजहरू एक्सपोर्टेबल आइटम्सहरू छ, त्यसमा हामी फुल पर्सेन्ट चाहिँ 100% युटिलाइज गर्न सकिरहेको अवस्था छैन। इन्डियासँग पनि त्यस्तै सिचुएसन छ। तर हामीले क्वारेन्टाइन जुन छ नि बेसिक कुराहरू जुन ल्याबहरू भयो त्यसको चिजहरू इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्न सकिरहेको अवस्था छैन। जुन ह्यासलहरू छ एक्सपोर्टमा, जुन ह्यासलहरू छ चाइनातिर पनि तपाईँको इन्डियातिर पनि र नन ट्यारिफ ब्यारियरको प्रब्लम्सहरू छ, त्यो चाहिँ सल्भ नगरेसम्म अरू सेक्टरमा FDI चाहिँ आकर्षित गर्नलाई थोरै गाह्रो हुने सम्भावना हुन्छ। यो दुईवटा सेक्टरमा चाहिँ फेरि लेबर चाहिँ कम लाग्छ। फेरि एउटा कुरा याद गर्नुहोस्, अरू सेक्टरमा तपाईँको जस्तै म्यानुफ्याक्चरिङमा जानुभयो लेबर चाहियो, एग्रिकल्चरमा जानुभयो लेबर चाहियो। लेबर चाहिँ नेपालको लेबर के छ भन्दाखेरि काम गर्ने तर पोलिटिकल क्यारेक्टरको छ, जसले गर्दाखेरि जस्तै चाइनालाई हेर्ने हो भने चाइनामा किन FDI भन्दाखेरि ड्यू टु द चिप लेबर फ्याक्टर हो नि त, कम्प्यारेटिभ बेनिफिट र मार्केट त छँदैछ। र त्यसले गर्दाखेरि हामीले अहिले लगानी सम्मेलनमा पनि यो चाहिँ हाम्रो कम्प्यारेटिभ एडभान्टेज हो। यो चिजमा हामी तपाईँलाई चाहिँ सेक्योर गर्छौँ र यो चिजमा तपाईँको तर तपाईँले पनि हाम्रो रुल एन्ड रेगुलेसन भयो, हामीले जे व्यवस्था गरेका छौँ त्यो चिज चाहिँ फलो गर्नुपर्छ भन्ने कुरामा हाम्रो गर्नु जरुरी छ। तर यदि हामीले FDI को डाटालाई हेर्ने हो भने वेस्ट इन्डिजको तपाईँको अहिले 60% को हाराहारी छ स्ट्रक्चरमा, ट्याक्स हेभेनको मनी छ। अनि त्यसले मेसेज के लाग्छ भन्नुहोस् न, एउटा पार्ट हो त्यो छ। दोस्रो कुरा एनसेलमा पोलिटिसियनले तपाईँको पैसा लिएको कुराहरू छ। भन्न खोजे राज्यलाई तपाईँ चाहिँ मेन स्ट्रिममा गएको देखिँदैन, चाहिँ मेन स्ट्रिमबाट आउटमा तपाईँको नेगोसिएसन भएर लफडा भएको अवस्था देखिन्छ र यसले त तपाईँको मेसेज त गलत लाग्छ। त्यसलाई किल गर्नु पर्यो, म्यानेजमेन्ट गर्नु पर्यो। राइट, अब यो प्रश्न म लिएर गएँ। यो प्रश्न तपाईँको लगानी सम्मेलनमा तपाईँको मलाई जहाँसम्म लगानीकर्ताले सोध्छ यो तपाईँको उठाउँछ त्यसमा चाहिँ तपाईँले हेर्नु होला तपाईँको यो ठुलो इस्यु चाहिँ निस्किन्छ त्यहाँ। किन भन्दाखेरि यसैले उनीहरूले त अरू चिज भनेको चिजमा विश्वास गर्ने होइन नि, क्रेडिबिलिटी सरकारको कति छ भन्ने कुरा उनीहरूले एसेस गरेका छ। त्यो एसेसमेन्टको फेरि क्वेसन त छ आयो, फेरि त्यही त शैल वी ह्याभ द आन्सर। कमिटमेन्ट एन्सर त गर्नु जरुरी छ त। तपाईँले कन्फिडेन्समा त राख्नु पर्यो नि। लगानीकर्ता त जोखिममा आउँदैन नि, एडिसनल कस्टमा आउँदैन नि। अग्रवाल सर, विश्वासको वातावरण त अझै पनि चाहिँ इट्स अ भेरी इसेन्सियल पार्ट होइन। विश्वासको वातावरण भनेको त इसेन्सियल के सबैभन्दा ठुलो महत्त्वपूर्ण। तर के छ भने नि यो उत्साहजनक किन छ भने भर्खरकै म यहाँलाई उदाहरण प्रस्तुत गर्छु। केही दिन अगाडि मात्रै हाम्रो लगानी बोर्डले कोरियाको मोटर कम्पनीलाई 10 अरब कति 54 करोड जतिमा इन्भेस्टमेन्ट गरेर मोटर एसेम्ब्लिङ प्लान्टको लागि MOU साइन गरेको छ। यसको मतलब लगानीकर्ताहरू अब अलिअलि कन्फिडेन्सियल हुँदै गइरहेका छन्। हेर्नुहोस्, यो त लगानी सम्मेलनभन्दा अगाडि यो एउटा सम्झौता हुनु पनि नेपालको इतिहासमा पहिलो गुड न्युज कुरा हो कि यसले उत्साह बढायो क्या। हामीलाई पनि कता लाग्यो सरकारले गरेको कमिटमेन्टमा लगानीकर्ताहरू विश्वास गर्न लागिरहेका छन् भनेर। एउटा कुरा त यहाँले मान्नै पर्छ, नेपालको जुन प्रोस्पेरिटीको सम्भावनाहरू छ त्यो एउटा हामीलाई
प्रकृतिले दिएको धेरै ठुलो सुन्दर वरदान एकदमै हो। यसमा कुनै दुई राय छैन। अहिलेसम्मको विडम्बना हो कि आज हामी यति ल पर क्यापिटा इन्कममा बसिरहेका छौँ। तर अब जुन हिसाबको अहिलेको हाम्रो सरकार छ, यो सरकारको तपाईँले मेनिफेस्टो हेर्नुहोस् न, यो 5 वर्षभित्र नेपाललाई आर्थिक समृद्धिमा पुर्याउँछौँ भनेर कमिटमेन्ट लिएर आएको छ। सरकार किन सिरियस छ भने 5 वर्षपछि पब्लिकको अगाडि त जानुपर्ने देखिन्छ नि त। यदि नेपालको इकोनोमिक एक्टिभिटिज ग्रो भएर यहाँ इकोनोमिक आर्थिक समृद्धितिर सुधारात्मक देखिएन भने त भोलि सरकारको अगाडि त एउटा त्यहाँ भोट माग्न जानु पनि समस्या हुन्छ नि त। जनता पनि जागरुक भइसकेका छन्। त्यसकारण मैले अघि भने नि सरकारतिरबाट निजी क्षेत्र पनि हामी पनि आश्वस्त छौँ कि सरकार यसपल्ट जुन अभियान लिएर अगाडि यो लगानी सम्मेलन, यो मैले यो लगानी सम्मेलनकै उपलब्धि हुनुपर्छ भन्दिनँ म। यसले एउटा वातावरण निर्माण गर्नु पनि हाम्रो लागि ठुलो उपलब्धि हो। यस्तो यो त हामीले बारम्बार हरेक क्षेत्रमा गएर पनि गर्नुपर्ने हुन्छ। आज नेपालमा छौँ, मैले अघि जुन भने नि बारम्बार, अस्ति हाम्रो प्रधानमन्त्रीजीले बाहिर गएर युएनहरूमा पनि सबै ठाउँमा नेपाल लगानीको लागि एकदम राम्रो भर्जिन गन्तव्य हो भनेर एउटा जुन हिसाबले प्रस्तुति गर्नुभयो, त्यसले हामी स्वदेशी निजी क्षेत्रलाई पनि धेरै उत्साहित बनाएको छ। तर आगामी दिनमा सहकारीय र नियतको जुन मैले कुरा गरेँ, सरकारले कार्यान्वयन पक्षमा हामी अन्त्यतिर छौँ। अब दुईवटा चाहिँ पाटोलाई चाहिँ अलिकति कन्साइज गरेर बताइदिनुहोस्। यसको चाहिँ चुनौतीहरू बताइदिनुहोस् र गर्नुपर्ने चाहिँ के हो हामीले। होइन, चुनौती, सबभन्दा ठुलो चुनौती भनेको लगानी मैत्री वातावरणको निर्माण जुन सरकारले अहिले अग्रसर भएको छ, त्यो यथाशीघ्र यसलाई व्यावहारिकतामा चाहिँ देखाउनु पर्यो। कानुनी प्रक्रियाहरू पनि जुन झन्झटिला थियो, वान डोर सिस्टमबाट गर्ने लगायतका विषयवस्तुहरू र हाम्रो ब्युरोक्रेसी जुन प्रकारको छ, त्यसको ह्यासलहरूलाई चाहिँ कसरी हटाउने एउटा पाटो चाहिँ हो। म यहाँ भोलि लगानी सम्मेलनमा हामीसँग प्रतिबद्धता धेरै आउला। भोलि 30 खरबभन्दा पनि बढी आउन सक्छ, हेर्नु सम्भावना छ अहिले नेपालको परिस्थिति हेरेर। तपाईँको यदि प्रतिबद्धता आएर पनि भोलि त्यो जुन कन्भर्जन भएन भने त तपाईँको काम के लाग्यो। त्यसकारण प्रतिबद्धता आए पनि त्यसलाई कार्यान्वयनको लागि जुन अघि यहाँले भन्नुभयो नि व्यावहारिकता, सरकारले त्यो व्यावहारिकतामा गरेर देखाउनु पर्यो। होइन भने त त्यो त तपाईँको 2-4 महिना हेर्छ यहाँ त त्यही सिस्टम छ भनेर फेरि विगतमा जुन 14 खरबको प्रतिबद्धताको के रिजल्ट भयो त्यो हुन्छ। हेर्नुहोस्, सरकार त्यसमा गम्भीर पनि छ, हामी निजी क्षेत्र पनि गम्भीर पनि छौँ। र अर्को कुरा के छ भने यो आर्थिक ठुल्ठुला यस्ता धेरै सेक्टरहरू हामी कहाँ छ जसमा नेपालको स्वदेशी लगानीले पुग्दैन। हेर्नुहोस्, हामी कहाँ त तपाईँले हेर्नुहोस् न, अलिकति लगानी योग्य रकमको डिमान्ड हुने बित्तिकै ब्याङ्क रेट कति माथि गइसक्यो के यसले त हाम्रो कम्पिटेटिभ सेक्टर त बन्दै बन्दैन नि त। त्यसकारण हामीलाई विदेशी लगानी चाहिन्छ। अघिको म एउटा अझै तपाईँलाई जवाब दिन्छु। भारत, चीन र यहाँले बेलायतको मात्रै गरौँ। आज जापान जस्ता यस्ता कन्ट्रीहरू छ जहाँ पैसा डिपोजिट गर्न पनि तपाईँले नेगेटिभ इन्ट्रेस्ट रेट, त्यो रिजर्भ राख्नलाई पैसा दिनुपर्छ, सर्भिस चार्ज तपाईँको आफ्नो पैसा इन्ट्रेस्टबाट त आफ्नै पैसा राख्न पनि दिनुहुन्छ। यस्ता ठाउँहरू छ। आज उहाँहरूले यहाँको यदि भर्सिनिटीहरू हेरेर भने भोलि त्यस्ता राष्ट्रबाट पनि लगानीकर्ताहरू आइदिए। आज एउटा कुरा हेर्नुहोस्, जापानको धेरै लगानीकर्ताहरू विश्वका धेरै ठाउँमा, चाहे आज तपाईँको भारतमा नै हेर्नुहोस् कति छ, तपाईँको भियतनाममा हेर्नुहोस्, आज ती लगानीकर्ताहरूले आएर जुन हिसाबले औद्योगिकरण गरे आज ती देशहरू कहाँको कहाँ पुगे। त्यसै प्रकारले चीनका लगानीकर्ताहरू पनि धेरै ठाउँमा छरिएका छन्, भारतीय इन्भेस्टर्सहरू पनि छरिएका छन्। त्यसकारण हामीलाई लगानीकर्ता जुनसुकै राष्ट्रको आए पनि हामीलाई यहाँको वातावरण निर्माण गर्नै पर्छ। कसैलाई चित्त बुझेन भने अर्को कन्ट्रीबाट पनि आउँछ क्या, संसारमा धेरै छ। हेर्नुहोस्, लगानीकर्ताहरूले जुन अघि यहाँले ट्याक्स हेभेन कन्ट्रीमा किन मान्छे जान्छ, त्यो उहाँहरूले त कुनै मार्केटिङ त गरेको छैन नि त। जहाँ सहुलियत बढी देखिन्छ त्यहाँ गएर न मानिसको वर्किङ इन्भाइरोमेन्ट तयार हुन्छ। इट्स अल अबाउट मेकिङ गुड मनी, राइट, एक्ज्याक्टली। डाक्टर साहब, अब गर्ने के त, यसलाई उपलब्धिमूलक बनाउनलाई तपाईँ, हाम्रो मिडिया, सरकार, निजी क्षेत्र र आम रूपमा चाहिँ सबैको चाहिँ भूमिका के त? होइन, बेसिक कुरा मैले भने नि, हामीले जुन तरिकाको चिजहरू लगानी सम्मेलनमा लिएर गएका छौँ प्रतिबद्धता जाहेर गरेर, त्यो चिज चाहिँ त्यो रिफ्लेक्सन चाहिँ नि हाम्रो डे टु डे इन्टरनल तपाईँको इन्स्टिट्युसनल फङ्सन र त्यसको चाहिँ नि तपाईँको इफेक्टिभनेसमा बढ्नु जरुरी छ, ताकि हाम्रोमा चाहिँ नि तपाईँको कुनै पनि लगानीकर्ता कन्फिडेन्स नहुने वातावरण चाहिँ नहोस्। जसले गर्दाखेरि हामीले आज लगानी सम्मेलन गऱ्यौँ र बिर्स्यौँ भने त्यो हुँदैन। किन भन्दाखेरि तपाईँले एउटा कुरा याद गर्नुहोस् न, हाम्रो हाइड्रो पावरमा लाइसेन्स होल्डिङको तपाईँको समस्या छ। हामीले अहिले जस्तै अरुण चाहिँ नि भर्खर मात्रै तपाईँको इम्प्लिमेन्टेसनको फेजमा, एक्जिक्युसनको फेजमा गइरहेको अवस्था छ। र त्यसले गर्दाखेरि
लगानी सम्मेलनपछि पनि हामी त्यस्तो इन्स्टिट्युसन जस्तै लगानी बोर्ड छ, लगानी बोर्ड मात्रै भएर पुग्दैन, फलोअप गर्ने, त्यसलाई तपाईँको कन्टिन्युअसली ट्र्याकिङमा राख्ने, त्यसलाई एउटा चाहिँ कुनै प्रब्लम छ भने तपाईँको अर्जेन्ट तपाईँको सम्बोधन गरिदिने, त्यो कुराहरू गर्नु पर्यो। अर्को कुरा तपाईँ भन्नुहोस् न, जस्तै अहिले तपाईँले बेसिक कुराहरू चाहिँ म किन कुरा गरिरहेको छु भन्दाखेरि काठमाडौँको बाटो छ, हेर्नुहोस्, बाटो खाल्ला खुल्ली छ भने त्यसको इम्प्रेसन के हुन्छ? म त तर्सेको पाटो चाहिँ नि त्यो पाटोमा छ, सरकारले त्यसलाई तदारुकताका साथ तपाईँको चाहिँ बिना कमिसन, बिना तपाईँको करप्सन तपाईँको त्यो काम गर्नु पर्यो, अनि पो तपाईँको लगानी प्रवर्तन हुन्छ। हामीलाई तपाईँले जस्तै तपाईँको अहिले इन्फर्मेसन एक्सचेन्ज चाहिँ नभएको कुरा निकाल्नुभयो, मोटिभेसन के? लगानीकर्ताहरू एयरपोर्टमा ओर्लिने बित्तिकै उनीहरूले चाहिँ फिल फ्री टु इन्भेस्ट ओभर हेयर भनेर चाहिँ फिल गर्नु पर्यो जेनरली। किन भन्दाखेरि तपाईँले त्यहाँ जानुभयो भने सिन्डिकेट पाउनुहुन्छ, हेर्नुहोस्, उसले गाडी चाहिने सरकारले के व्यवस्था गर्ला त्यो अर्को पाटो छ, त्यहाँ पाउनुभयो भने उसलाई चोइस छैन, वेलकम गर्ने होइन, अर्कै हिसाबको व्यवहार तपाईँले पाउनुहुन्छ। तपाईँको प्रत्येक स्टेपमा हामीले चाहिँ नि सरकारले रेस्पोन्स गरेर त्यसलाई करेक्सन गर्दै हामीले एउटा बिहेभियर चाहिँ तपाईँको डेभलप गर्नु जरुरी छ। इन्भेस्टमेन्ट चाहिँ एट्र्याक्ट चाहिँ भनेर पोलिसी मात्रै होइन, इन्स्टिट्युसनल फङ्सनदेखि लिएर हाम्रो इन्डिभिजुअलको पनि त त्यही हिसाबमा जानुपर्छ। जस्तै तपाईँले चाहिँ जापानको एयरपोर्टमा तपाईँ हेर्नुभयो भने ब्यागलाई सफा गरेर जो मान्छे त्यहाँ बस्छ ब्यागलाई सफा गरेर हाम्रो चाहिँ जुन अराइभल्स छ त्यसलाई उपलब्ध गराउँछ। हाम्रो त ब्यागमा तपाईँको सामान निकालिदिने अवस्था छ। अहिले तपाईँको एयरपोर्टमा हेर्नुभयो भने नेपाली जुन मान्छेहरू नै छन् तपाईँको चाहिँ समस्या भोगिरहेको अवस्था छ। मैले भन्न खोजेको यो चिज एउटा पाटो भयो, एउटा हाम्रो ब्रान्डिङको कुरा भयो, त्यसको लागि चाहिने अरू जुन चाहिँ पूर्वाधारका कुरा भए, इन्स्टिट्युसनल तपाईँको फङ्सनका कुरा भए, ह्युमन बिहेभियर भए, क्यारक्राटिक तपाईँको चाहिँ डिसिजन्स र त्यसको चाहिँ इम्प्लिमेन्टेसनको साइड भयो, त्यो सबै चिजलाई हामीले चाहिँ इम्प्रुभ गरेर रेस्पोन्स गरेर गर्न सक्यो भने मात्रै हामीले जुन हाम्रो केही कुराहरू कम्प्याटेबिलिटी भए तापनि, कम्प्यारेटिभ एडभान्टेज कम भए पनि त्यो चिजले लगानीकर्तालाई तपाईँको वेलकम र कन्फिडेन्समा ल्याउन सक्ने अवस्था सिर्जना हुन्छ। नत्र तपाईँको चाहिँ नि हामीले अब लगानी सम्मेलनले एउटा इनिसिएसन, राम्रो इनिसिएसन हो, यो इनिसिएसनलाई तपाईँको हामीले फ्रुटफुल हिसाबमा जुन हामीले एक्सपेक्ट गरेका थियौँ त्यो एक्सपेक्ट चाहिँ तपाईँको इम्प्लिमेन्टेसन हुने अवस्था नहुन सक्छ। त्यसले गर्दाखेरि डर चाहिँ त्यो पाटो हो। त्यसले गर्दाखेरि सरकारले सानो सानो मसिनो जुन चाहिँ इन्भेस्टमेन्ट चाहिँ इन्भाइरोमेन्ट चाहिँ बनाउने केसमा जुनसँग चाहिँ हाम्रो कुराहरू छ त्यो सबलाई करेक्सन गरोस् र त्यसलाई चाहिँ प्रपर फङ्सनिङमा ल्याएर इफिसियन्सी र प्रोडक्टिभिटी चाहिँ ल्याओस्, अनि मात्रै तपाईँको यो चाहिँ लगानी सम्मेलन चाहिँ रियलमा फ्रुटफुल हुन्छ, जुन चाहिँ हामीले लगानीमा देख्न सक्छौँ र जसको लगानीबाट तपाईँको मल्टिप्लायर इफेक्टमा हामीले चाहिँ पिपलको जीवन स्तरमा चाहिँ जिस्ट के निकाल्यो भने गफ जति गरे पनि व्यवहारिक रूपमा त्यसलाई चाहिँ उतार्न सक्नु पर्यो हामीले र त्यो फिगरमा देखिनु पर्यो। प्रतिबद्धताले मात्र हुँदो रहेनछ। विगत हाम्रो दुईटा लगानी सम्मेलनको एकदमै नमिठो चाहिँ अनुभव चाहिँ दिइरहेको छ। यसमा चाहिँ कम्तीमा नहोस्, जति प्रतिबद्धताहरू आउँछन्, जति एफडिआई गर्नेहरू चाहिँ आउनुहुन्छ तिनीहरूलाई चाहिँ यहाँ चाहिँ जे जति गरे पनि त्यो चाहिँ कन्भर्जनमा चाहिँ त्यसको रेट चाहिँ हाई हुनु पर्दछ। त्यसको पाटोमा सरकारले, निजी क्षेत्रले र आम रूपमा सरकारवालाहरूले जे चाहिँ फेसिलिटेट गर्नुपर्ने हो त्यसको लागि चाहिँ व्यवहारिक रूपमै परिवर्तन हुन जरुरी छ। धन्यवाद संवादको लागि। हामी यो सम्मेलन सकिएपछि फेरि पनि अर्को चरणमा यहाँहरूसँग बहस पक्कै पनि गर्नेछौँ। आजको लागि यो संवादको लागि तपाईँ दुवैजनालाई धन्यवाद। धन्यवाद दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।